फाइनल्ली यो अँध्यारो ठाउँलाई हामीले उज्यालो बनाउने प्रयास गर्यौँ र आज यो हेर्नुहोस्, हिजो अँध्यारो थियो, आज उज्यालो छ। स्थानीय एक शिक्षक मसँग हुनुहुन्छ। हजुरको शुभ नाम? मेरो नाम महेन्द्र भट्टराई। महेन्द्र, तपाईँ शिक्षक है? हजुर, म शिक्षक। कहाँ पो पढाउनुहुन्छ? म यहीँ बस्छु। तपाईँको घर यही होइन त? हामी यहीँ बस्छु, यो घरमा। हजुर, म धरान जान्छु यहाँबाट, नानीहरू चाहिँ यतै नजिकै स्कुलहरू पढ्छ। हिजो कस्तो थियो, आज कस्तो पाउनुभयो र कस्तो लागिरहेको छ? बत्ती जडान जो भयो आज, हजुर, यसले चाहिँ जुन हिजोको अन्धकार, जुन अँध्यारो, हामी म यसरी यहाँ बाहिर निस्किन सक्दिनँ थिएँ है, त्यो खालको एउटा अँध्यारो डराउनु होइन, एक खालको डर लाग्ने नै अवस्था थियो, भने लामो एरिया चाहिँ निकै अँध्यारो थियो, निकै अँध्यारो थियो। हामीलाई हिँड्नलाई टर्च लाइट नै बाल्नुपर्ने, मोबाइल नै बाल्नुपर्ने अवस्था थियो। तर आज जुन बत्ती जडान भएपछि त्यही अँध्यारोको कारण यो ठाउँमा चाहिँ भनौँ न केही केटाकेटीहरू आउने, जोडी आउने हो, त्यो त्यो खालका क्रियाकलापहरू हुने गरेको आशंका पनि थियो। त्यसै गरी हरेक खालका मान्छेहरू जो जुन रातिको पर्खाइमा हुन्छन्, त्यो खालका मान्छेहरूलाई सजिलो अवस्था भइरहेको थियो। यो त फेरि काम गरेर घर जाने बाटो हो, एकदम मेन मुख्य सडक हो, सडक पनि हो, र यो सडकमा चाहिँ त्यस्ता खालको राति हिँड्नलाई पनि डर लाग्ने गरेको अवस्था यहाँ थियो। तर यो जडान भइसकेपछि एकदमै सजिलो, उज्यालो होइन, दिउँसो जत्तिकै, र हामीलाई चाहिँ यो स्थानीयवासी छौँ यहाँका, अथवा बाटो हिँड्ने जुन यात्रीहरू छौँ है, सबैलाई सजिलो भएको महसुस भएको छ अहिले। यो चाहिँ एकदमै खुसीको कुरा छ यो, होइन? हजुर, वडा जोस वडा मार्फत उपमहानगरपालिकाले गरेको, उपमहानगरपालिका सबैलाई धन्यवाद छ, होइन? मेयर साहब, हाम्रो वडा अध्यक्षज्यू, होइन, सबैजना, विशेष गरी यहाँको शर्मिला विक, हाम्रो वडा सदस्य, उहाँको ठुलो भूमिका छ, उहाँको पहललाई हामी, र कृष्ण भाइ भन्ने हुनुहुन्छ है, यहाँ लेट्स भोइसको संयोजक कृष्ण कार्की हुनुहुन्छ, उहाँले चाहिँ राति मलाई बोलाउनु भएर, होइन दाइ समस्या यो छ भनेर, अनि मलाई भन्नुभएपछि म यहाँ आएको थिएँ, यहाँको समस्या देखेँ मैले, अनि त्यसपछि तपाईँहरू आज लाइट हामीले जडान गऱ्यौँ, यो चाहिँ वडाबाट प्रदान गरेको हो। यहाँ लाइट आज उज्यालो भयो र कस्तो महसुस भयो? तपाईँ पनि यो बाटो हिँडिरहनु भएको छ? हिँडिरहने बाटो हो यो। सुभान नाम हजुरको? मेरो सुभाष कोइराला। हजुर, रामधुनी, यो बाटो हिँड्नुहुन्थ्यो राति 9-10 बजीतिर, 11 बजीतिर हिँडिन्छ, अँध्यारो हुन्थ्यो, अब आज हेर्दै आउँदैछु, उज्यालो छ, राम्रो छ, दाइहरूको प्रयास राम्रो छ, थ्याङ्क यू भेरी मच, हस् धन्यवाद यहाँलाई, ल केही भन्न चाहनुहुन्छ अन्तिममा? ठिक छ, यो खालका चाहिँ राम्रा कामहरू, जो जहाँ समस्या छ त्यो कामहरू गर्दै जाउँ, हेर्दै जाउँ, होइन, जनप्रतिनिधिहरूले गरिदिँदै हुनुहुन्छ, यो गर्नुपर्छ उहाँहरूको कामहरू, हामी तपाईँले पनि निरन्तर आवाज उठाउनु होला है, आवाज उठाउँछौँ र आफै पनि जानुपर्छ, जिम्मेवारी, नागरिकको जिम्मेवारी पनि निभाउनुपर्छ र सर तपाईँलाई धेरै धेरै धन्यवाद यो राति है फोन गर्दै, हस् तपाईँलाई है कोइरालाजी, थ्याङ्क यू भेरी मच। भाइ कताबाट हो? यहाँ तर्राको भाइ, ठिक बिचमा म यहाँ रिपोर्टिङ गर्दा गर्दै आइपुग्नु भएको छ, बाटोमा चाहिँ एकदम उज्यालो भइरहेछ अहिले, जस्तो यतिको थिएन, हिजो अँध्यारो थियो होइन, आज उज्यालो देख्नुभयो, परिवर्तन हुँदैछ, समयअनुरूप परिवर्तन हुँदैछ, कस्तो लागेको छ? उज्यालो लागेको छ, सहज छ हिँड्नलाई, सहज, हस् हस् तपाईँलाई धेरै धेरै धन्यवाद, ल हस् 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 हस्, होइन मेरो उतापट्टि रिपोर्टिङ गर्नुपर्ने छ, आन्टी थोरै होइन थोरै बोलिदिनु, थोरै तपाईँले त बोल्नैपर्छ, बिचरा तपाईँले बिहान के अरे अघि दिउँसो मलाई पानी पनि खुवाउनु भएको छ, तपाईँलाई धन्यवाद दिन्छु, होइन भन्नु न भन्नु, कस्तो लाग्यो आज, हिजो कस्तो थियो, आज कस्तो लाग्यो, ल भन्नु साँटी, तपाईँले त बिचरा अघि मलाई पानी पनि खुवाउनु भएको छ भतिज भाइले, होइन हजुरलाई कस्तो लाग्यो हजुरले भन्नु नि त, मलाई त राम्रो लाग्यो नि, उज्यालो भयो घर अगाडि।